हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा स्क्युनेस र कर्टिसिसको बारे हेरिरहेका थियौँ। आज चाहिँ हामी बक्स एन्ड विस्कर प्लट भनेको के हो र यसलाई कसरी युज गर्न सकिन्छ हेर्न गइरहेका छौँ। बक्स एन्ड विस्कर प्लटलाई चाहिँ बक्स प्लट भनेर पनि भनिन्छ। यसलाई डिफाइन गर्नुपर्दा चाहिँ यो भनेको एउटा ग्राफिकल रिप्रेजेन्टेसन अफ डेटा एन्ड युज टु डिस्प्ले इन्फर्मेसन अबाउट रेन्ज, मिडियन एन्ड क्वार्टाइल्स भनेर भनिन्छ। अगाडिको भिडियोमा हामीले 5 पोइन्ट समरी हेरेका थियौँ। त्यो 5 पोइन्ट समरी जुन एउटा न्युमेरिकल डेटा थियो, नम्बरको फर्ममा मात्र थियो, त्यसलाई मैले भिजुअल रूपमा के एउटा फिगरको रूपमा एक्सप्रेस गर्नु पर्यो भने जेनरली म बक्स प्लटको युज गर्ने गर्छु। ठिक छ। र यो चाहिँ एउटा नम्बर लाइनकै माथि यसरी बनाइन्छ है। यो तल एउटा नम्बर लाइन भयो। अब यहाँनेरि 5 पोइन्ट समरी कसरी एक्सप्लेन गर्न सकिन्छ होला एउटा बक्स एन्ड विस्कर प्लटद्वारा भन्दा, यो एउटा बक्स भयो, यहाँनेरि मैले बक्स बनाएँ हैन, र अब डेटा अनुसार हुन्छ, तर जस्ट एउटा सोच्नुहोस् कि मैले एउटा डेटाबाट बक्स प्लट बनाएँ। यो बक्स प्लटको जुन यहाँनेरिको यसरी मैले दिएँ यो लाइन, यसले मेरो के दिन्छ त लोवेस्ट भ्यालु, मेरो डेटाको लोवेस्ट भ्यालु हुन्छ यो। त्यसै गरी यहाँको भ्यालु जुन छ यसले मलाई हाइएस्ट भ्यालु दिन्छ। ठिक छ। उतापट्टिकोले लोवेस्ट भ्यालु दिने भयो, यहाँपट्टिकोले हाइएस्ट भ्यालु दिने भयो। त्यसै गरी यहाँको लाइन जुन छ, यो फर्स्ट लाइन अथवा यो फर्स्ट पोइन्ट भनौँ, यसले मलाई Q1 को भ्यालु दिन्छ, फर्स्ट क्वार्टाइलको भ्यालु दिन्छ यसले। ठिक छ। त्यसै गरी यहाँनेरिको जुन यो अर्को लाइन छ, यो लाइन अथवा यो भ्यालु जुन छ, यो भ्यालुले मलाई मिडियनको भ्यालु दिन्छ, अथवा और यसलाई Q2 भनेर नि भन्न सकिन्छ नि हैन, सेकेन्ड क्वार्टाइल अर मिडियनको भ्यालु दिन्छ। त्यसै गरी यहाँनेरिको जुन यो लाइन छ, थर्ड लाइनले चाहिँ मलाई यो भ्यालु के को भ्यालु हो त भन्दा Q3 को भ्यालु दिन्छ, अथवा थर्ड क्वार्टाइलको भ्यालु दिने काम गर्छ है। र अब यहाँबाट हामीले यो डेटा कस्तो खालको हो हैन, कतानेरि स्क्युनेस छ भन्ने कुराहरू चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। मेन कुराहरू यही भयो बक्स एन्ड विस्कर प्लटको कुराहरू। त्यसो भए हामीले एउटा डेटा लियौँ र त्यसको बक्स एन्ड विस्कर प्लट बनाउन खोजौँ है। सपोज मैले यो डेटाको चाहिँ सबै कुरा भेटिसकेँ भनेर इमेजिन गर्छु अहिलेको लागि। सपोज मसँग डेटा भनेको 1 2 6 7 8 10 11 12 16 19 भनेर छ हैन। यसको मैले Q1 को भ्यालु कति भेटे त भन्दा 5 आयो। यो चाहिँ मैले ठ्याक्कै अगाडि जुन हाम्रो 5 पोइन्ट समरी, 5 नम्बर समरी थियो, 5 नम्बर समरीकै डेटा लिएको हो। यसको मिडियनको भ्यालु 9 थियो र Q3 को भ्यालु कति थियो 17 थियो हैन। Q3 को भ्यालु चाहिँ हाम्रो Q3 को भ्यालु 17 हैन 13 चाहिँ थियो है, 13 ल यति भ्यालुहरू थियो। अब मिडियन भन्नु नि के हो त Q2 को भ्यालु भन्नु हो 9 भन्नु हो है। अब यसकै हामीले 5 पोइन्ट समरी बनाउनु पर्यो। यहाँनेरिको स्मलेस्ट भ्यालु भनेको 1 छ र लार्जेस्ट भ्यालु भनेको 19 छ। ठिक छ। त्यसपछि मैले यहाँनेरि एउटा नम्बर लाइन बनाउनु पर्यो। यसरी मैले यहाँनेरि एउटा लाइन ताने यहाँसम्म। अब मैले स्टार्ट गर्छु 1 देखि स्टार्ट गरेर ल। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 यहाँसम्म आएछ। यताको कुरा छोडिदिउँ ल। यहाँसम्म मैले ल्याएँ भ्यालुहरू। मेरो पहिलो स्मलेस्ट भ्यालु भनेको यहाँनेरि आयो, लार्जेस्ट भ्यालु भनेको यतापट्टि आयो। ठिक छ। त्यसपछि मेरो Q1 को भ्यालु कति छ 5 छ। यो मेरो Q1 को भ्यालु भयो हैन। Q1 को भ्यालु 5 भयो। त्यसै गरी मिडियन को भ्यालु कति छ 9 छ र मेरो Q3 को भ्यालु कति छ 13 छ है। यसरी मैले अब सबै कुरालाई जोड्छु यहाँ।
अथवा सुरुमा तपाईहरुले के गर्न सक्नुहुन्छ यसरी मैले जोडे र यहाँनेरि यसलाई पनि जोडे यसरी भनेपछि अब यसलाई यसरी मैले यतापट्टि जोडेर यसलाई नि यतापट्टि जोडिसकेपछि मैले यहाँनेरि एउटा बक्स एन्ड व्हिस्कर प्लट चाहिँ क्रिएट गरे यो मेरो 5 भनेको Q1 भयो 9 भनेको मिडियन भयो र 13 भनेको Q3 हुन गयो अब यहाँबाट मैले डाटामा स्क्युनेस कति छ भनेर कसरी थाहा पाउने हेर्नुस् त यतानेरिको भ्यालु लेफ्ट साइड मिडियन भन्दा लेफ्ट साइड तिरको भ्यालु कति छ त एउटा दुईटा तीनटा चारवटा डिफरेन्स जति छ त्यसपछि मिडियन भन्दा राइट साइडको भ्यालुमा नि एउटा दुईटा तीनटा चारवटा डिफरेन्स छ ठीक छ भनेपछि यो बीचमा के छ त सिमेट्रिसिटी छ नि त हैन हो यसरी यहाँनेरि के भयो त एक तरिकाले सिमेट्रिसिटी आइपुग्यो है यसरी अब यो डेटामा यति जुन भ्यालु छ यो भ्यालु र यहाँनेरि हाम्रो यतापट्टिको भ्यालु के छ त सेम छ नि त्यही भएर यो एउटा सिमेट्रिकल डेटा हुन गयो ठीक छ यो एउटा सिमेट्रिकल डेटा भयो अब अर्को डेटामाथि काम गरौँ सपोज हामीले डेटा के दिएको छ भन्दा 41 33 12 18 42 13 अनि त्यसै गरी 27 20 32 22 र 36 भनेर छ अब यो डेटाको हामीले बक्स एन्ड व्हिस्कर प्लट कन्सिडर गर्नु पर्यो भने हामीले Q1 Q2 Q3 भेट्ने र लार्जेस्ट स्मलेस्ट भ्यालु लिस्ट भ्यालु र यसलाई S भनेर लेखौँ स्मलेस्ट भ्यालु र लार्जेस्ट भ्यालु भेट्नु पर्यो सुरुमा डेटालाई के गर्नु पर्यो एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने सो ascending order arrangement of data is भनेर लेखौं के हुन जान्छ त 12 13 हैन 12 13 त्यसपछि 18 त्यसपछि 20 त्यसपछि 22 हैन त्यसपछि 27 त्यसपछि 27 पछि कति गयो त 12 13 18 त्यसपछि 20 22 गयो त्यसपछि 27 पनि गयो अनि त्यसपछि 32 33 36 र 42 भयो यो चाहिँ हाम्रो एसेन्डिङ अर्डर अरेन्जमेन्ट भयो भने चाहिँ हाम्रो स्मलेस्ट भ्यालु भनेको 12 रहेछ र लार्जेस्ट भ्यालु भनेको 42 रहेछ अनि नम्बर अफ डाटा भनेको 1 2 3 4 5 7 8 9 10 वटा डेटा रहेछ है अब यो डेटाबाट हामीले Q1 भेटौं सुरुमा Q1 इज इक्वल्स टु भ्यालु अफ n प्लस 1 बाइ 4th आइटम भनेर हुन्छ कति आउँछ त 11 बाइ 4 भनेको 4 2 जा 8 यहाँनेरि भ्यालु अफ 4 2 जा 8 2.5th आइटम आउने भयो यो कति हुन्छ त सेकेन्ड आइटम प्लस 0.5 इन्टु थर्ड आइटम माइनस सेकेन्ड आइटम हुन्छ सेकेन्ड आइटम भनेको 13 यहाँनेरि 0.5 अनि 18 माइनस 13 हुन जान्छ यो भनेको 13 प्लस यहाँनेरि हाम्रो 5 आयो भनेपछि 2.5 इज इक्वल्स टु 15.5 आयो हाम्रो Q1 को भ्यालु है Q1 को भ्यालु कति आयो त 15.5 आउन गयो ठीक छ Q1 को भ्यालु त भेट्यो अब हामीले भेट्नु पर्यो Q2 अथवा मिडियन को भ्यालु अफ n प्लस 1 बाइ 2th आइटम भनेर लेख्न सकिन्छ यसमा मिडियन पनि लेखिदिउँ यसरी अब यो भनेको भ्यालु अफ 5.5th आइटम हुन जान्छ के हुन्छ त यो भनेको 5th आइटम प्लस 0.5 इन्टु यहाँनेरि 6th माइनस 5th आइटम हुन्छ 5th आइटम भनेको 22 प्लस 0.5 यहाँनेरि 27 माइनस 22 हुन गयो यो भनेको कति आउला त भन्दा 24.5
5 आउँछ मिडियनको भ्यालु। यसपछि भेटौँ Q3 को भ्यालु। यो भनेको भ्यालु अफ 3 इन्टु n प्लस 1 बाई 4th आइटम हुन जान्छ। यो भनेको कति हुन्छ भ्यालु अफ 3 इन्टु 2.5 भनेको 7.5th आइटम हुन्छ। यो भनेको 7th आइटम प्लस 0.5 यहाँनेरि 8th माइनस 7th आइटम हुन्छ। अब 7th भने चाहिँ कुन हुन्छ 1 2 3 4 5 6 7 32 भयो प्लस 0.5 8th आइटम यहाँनेरि 33 माइनस 32 भनेपछि 32.5 हुन गयो। हाम्रो भ्यालु के आयो त भन्दा Q1 को भ्यालु 15.5, Q2 को भ्यालु 24.5, Q3 को भ्यालु 32.5। लार्जेस्ट र स्मलेस्ट भ्यालु कति छ? स्मलेस्ट भ्यालु 12, लार्जेस्ट भ्यालु 42। स्मलेस्ट भ्यालु 12, लार्जेस्ट भ्यालु 42। अब यसको बक्स र विस्कर प्लट बनाउनु पर्यो। ल मैले एउटा नम्बर लाइन दिए यहाँनेरि। अब मैले स्मलेस्ट भ्यालु देखि सुरु गरे। डाटा यहाँ 12 देखि सुरु छ। यहाँनेरि 12 अनि यहाँ 13 भयो। यहाँनेरि 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 हुँदै हुँदै सपोज यहाँसम्म चाहिँ 42 आइपुग्यो अरे हैन। अब यहाँनेरि हाम्रो 12, यसलाई 12 मानौँ है। त्यसपछि ठ्याक्कै यहाँनेरि हाम्रो 42 आइपुग्यो। ठीक छ, यो हाम्रो 12 यतापट्टि 12 यतापट्टि 42। र अब Q1 को भ्यालु कति छ 15.5। सपोज यहाँनेरि 15.5 छ भनेर सपोज गरौँ। यो हाम्रो 15.5 भयो। र Q3 को भ्यालु 32.5 छ। यो Q3 भयो भने यहाँनेरि हाम्रो 32.5 भनेर सपोज गरौँ। अब यसलाई जोडौँ ठ्याक्कै। ल यति भ्यालुजहरु हामीले जोड्यौं है। यसपछि मिडियन कतापट्टि छ त हाम्रो Q2 भनेको मिडियन हो 24.5 भनेपछि यहाँनेरि मिडियन आइपुग्यो। यो भ्यालु हाम्रो यहाँ एउटा यसलाई यतापट्टि जोड्दियौं र यसलाई यतापट्टि जोड्दियौं। ठीक छ, यति भ्यालुजहरु जोड्यौं हामीले। यहाँनेरि अब Q मिडियन माइनस Q1 अथवा Q2 माइनस Q1 भनेको कति हुन्छ 24.5 माइनस 15.5 इज इक्वल्स टु 9 आउन जान्छ। त्यसैगरी Q3 माइनस Q2 हैन, Q3 माइनस Q2 भनेको 32.5 माइनस 24.5 छ। यो भ्यालु कति आउला त भन्दा यहाँनेरि 32.5 आयो, यतापट्टि 24 6 7 8 आयो है। यहाँनेरि 9 आयो, यतापट्टि के आयो 8 आयो। अब यहाँबाट के देखिन्छ त हामीले भन्दा हेर्नुस् त हाम्रो डेटा जुन छ डेटाको भ्यालु कस्तो आइदियो भने एउटा यहाँनेरि हाम्रो मिस्टेक भएको रहेछ है। यहाँनेरि हाम्रो 2.75 हुनु पर्ने हो। अब चाहिँ ठ्याक्कै डेटाहरु आउँछ होला, कहीं न कहीं त मिस्टेक भयो जस्तो लागिरहेको थियो। 2.75 इन्टु 5 0.75 इन्टु 5 भने कति आउँछ 5 5 25 5 6 35 7 यतापट्टि 3 भनेपछि यो भनेको यतापट्टि हाम्रो 3.75 आयो। यो भ्यालु भनेको 16.75 आउने भयो। त्यसैगरी यतापट्टि 3 इन्टु यहाँनेरि n plus 1 by 4 म्हणजे 3 into 2.75 2.75 into 3 भनेको 3 5 15 1 3 7 21 2 यहाँनेरि 2 गर्दा 8.25th आइटम आउँछ। 8.25th आइटम आउने भयो है। यो भनेको यहाँ 25 आयो। यो यहाँ 25 आइसकेपछि यतापट्टि 8th आइटम, यतापट्टि के आउँछ 9th र
8th आइटम आउँछ। अब 8th आइटम भने 3 6 7 8 33 भयो। यहाँनेरि 33 हुन्छ। यतापट्टि 36 र 33 हुन्छ है। 36 र 33 भयो। यहाँनेरि 0.25 भयो। अब यो भ्यालु भने कति आउँछ 25 0.25 इन्टु 3 भने 315 यहाँ 7 अनि यहाँनेरि 0 भनेपछि 33.75 आउने भयो। 33.75 आयो। हाम्रो भ्यालु के आयो त यहाँ 16.75 आयो एउटा। अर्को भनेको 24.5 भइहाल्यो। यहाँनेरि चाहिँ 33.75 आउने भयो। लगभग सबै कुराहरू सेम नै छ। यहाँनेरि अब यो Q1 को भ्यालु पनि थोरै हामीले चाहिँ के गर्नु पर्यो चेन्ज गर्नु पर्यो है। ठीक छ। क्याल्कुलेसनमा त त्यस्तो क्याल्कुलेसनमा थोरै गल्ती भयो नभए अरु कुराहरू लगभग सेमै छ। 12 र यो भ्यालुमा केही पनि चेन्ज आएको छैन। अब 16.75 भनेपछि यहाँनेरि एउटा 16.75 मा बनाइयो। त्यसपछि Q3 भनेको यहाँनेरि हाम्रो 33 या 34 भयो। यहाँनेरि चाहिँ बनाइयो 33.5 मा बनाइयो। अब यो दुईटालाई जोड्दियौ। यो दुईटालाई जोड्दाखेरि ठ्याक्कै यसलाई यतापट्टि जोडौं, यसलाई यतापट्टि पनि जोडौं है। यो दुईटालाई यसरी जोडियो। अब हाम्रो आउन जान्छ। अब Q2 को भ्यालु 24.5 छ है। 24.5 छ। यो हाम्रो Q2 भयो। भने Q2 माइनस Q1 24.5 माइनस 16.75 भनेको कति आउँछ त यहाँ भन्दा यतापट्टि 5 आइपुग्यो। यहाँनेरि 7 छ 8 9 10 भयो। यहाँनेरि 7 आउने भयो। ठीक छ। 24.5 16.75 भनेपछि यहाँ 5 भयो। यहाँ 4 भनेपछि 8 9 10 7 आयो। यहाँनेरि 3 आयो भनेपछि यो 3 भनेपछि यहाँनेरि 6 7 8 9 10 7 7.75 आयो है। 7.75 गर्दाखेरि यहाँनेरि ठ्याक्कै हाम्रो के आउँछ त 24.75 आउँछ ल 7.75। त्यसैगरी यतापट्टि 33.75 छ 24.5 छ 33.75 यता 24.5 भनेपछि यहाँनेरि 5 आयो। यहाँनेरि 2 आयो। यहाँनेरि 1 आयो। यहाँनेरि 1 आउन गयो है। 11.25 आयो हैन भनेपछि यो भ्यालु 11.25 आयो है। अब यहाँबाट यसो हेर्दाखेरि के देखियो त Q3 माइनस Q2 इज ग्रेटर देन Q2 माइनस Q1 भनेर देखियो। ठीक छ। अब यसले त पोजिटिभ स्क्युनेस तिर गइरहेको छ है। यसले एउटा पोजिटिभ स्क्युनेस तिर भ्यालु हुन्छ भनेर देखाइरहेछ। यसलाई हेर्ने अर्को तरिका अथवा प्रुफ गर्ने अर्को तरिका भनेको सपोज मिडियन भनेको अथवा Q2 माइनस स्मलेस्ट भ्यालु भनेको कति हुन्छ। Q2 भनेको हाम्रो 24.5 छ। स्मलेस्ट भ्यालु भनेको 12 छ। यसले 12.5 दिन्छ। त्यसैगरी लार्जेस्ट भ्यालु माइनस Q2 गरौँ। लार्जेस्ट भ्यालु 42 छ। यहाँनेरि 24.5 आयो। यो भ्यालु कति हुन्छ। यहाँनेरि 5 आयो। यहाँनेरि 1 आयो। यहाँनेरि 6 आयो। यहाँनेरि 16 आइपुग्यो। र यहाँबाट पनि के देख्न सकिन्छ त हामीले भन्दा लार्जेस्ट माइनस Q2 इज ग्रेटर देन Q2 माइनस यस भनेपछि यहाँबाट के देखियो भने यतापट्टिको जुन भ्यालुहरु छ यो भ्यालु चाहिँ यताको भन्दा ज्यादा छ हैन। अथवा राइट साइड तिर मिडियन भन्दा राइट साइड तिर चाहिँ धेरै डेटाहरु जम्मा भएको छ अथवा स्क्युनेस त्यतातिर छ भनेपछि यो हाम्रो के भयो त पोजिटिभ स्क्युनेस भयो भनेर हामीले भन्न सकिन्छ। ठीक छ। यो चाहिँ हाम्रो पोजिटिभ स्क्युनेसको एउटा केस भयो। यसरी गर्न सकिन्छ प्रब्लमहरु। अब दुईटा सेट दियो भने पनि दुईटा सेटको छुट्टा छुट्टै प्लटहरु निकालेर काम गर्न सकिन्छ। अब दुईटा सेट दियो भने तपाईहरुले काम कसरी गर्न सक्नुहुन्छ भने यहाँनेरि यसरी हाम्रो लाइन बनाउने र बक्स एन्ड व्हिस्कर प्लट चाहिँ यतातिर बनाइदिने यसरी। यो एउटा बक्स एन्ड व्हिस्कर प्लट भयो। वाई एक्सिसमा नम्बरहरु लेखेर ट्याक्क ट्याक्क काम गर्न सकिन्छ। यसरी दुईटा बक्स एन्ड व्हिस्कर्सहरु यसरी सजिलै बनाउन सकिन्छ यहाँनेरि है। यसरी क्रिएट गर्न सकिन्छ। एउटै यो
विड्थहरु एउटै बनाउँदाखेरि नि हुन्छ, नभए दुईटा डेटा रिप्रेजेन्ट गरेको हो भनेर दुईटा डिफ्रेन्ट विड्थको बनाउँदा पनि खासै केही फरक चाहिँ पर्दैन। यसरी तपाईले बक्स एन्ड व्हिस्कर प्लट क्रिएट गर्न सक्नुहुन्छ। अगाडिको हाम्रो 5 पोइन्ट समरी वाला फर्मुला चाहिँ याद गर्नु पर्यो है। यसपछि आउँछ आउटलायर्स को कुरा। के हो त आउटलायर्स भनेको भन्दा कुनै कुनै भ्यालुहरु एकदम वाइडली सेपरेट भएको हुन सक्छ, ठीक छ। सो आउटलायर्स भनेको चाहिँ अ भ्यालु दैट इज वाइडली separated, a value that is widely separated from rest of the data बाट widely separated छ in a data set, ठीक छ, is called के भन्छ त यसलाई आउटलायर्स भनेर भनिन्छ। सानोमा पनि डेटा सेटमा सानोमा पनि एकदमै सानो हुन सक्छ, ठुलोमा पनि एकदमै ठुलो हुन सक्छ। अब एकदम म्याथमेटिकली डेफिनेसन गर्नु पर्दा सपोज मैले आउटलायरलाई ओ भनेर लेखे एकछिनको लागि सजिलो होस् भनेर। आउटलायरको भ्यालु के हुन सक्छ त भन्दा जस्तै सपोज हाम्रो आउटलायरको भ्यालु ग्रेटर देन थर्ड क्वार्टाइल भयो हैन, कतिले त भन्दा बाइ 1.5 टाइम्स Q3 माइनस Q1 भ्यालु जुन हुन्छ हाम्रो इंटर क्वार्टाइल रेंज को भ्यालु जुन छ त्यतिले चाहिँ हाम्रो आउटलायर Q3 भन्दा ज्यादा भयो हैन। जस्तै Q3 माइनस Q1 को भ्यालु सपोज 5 छ रे है, 1.5 into 5 भनेको कति भयो त यो हाम्रो 7.5 भयो र आउटलायर माइनस Q3 चाहिँ कति छ ग्रेटर देन हाम्रो आउटलायर्स माइनस Q3 अथवा आउटलायर माइनस Q3 गर्दाखेरि चाहिँ लगभग यो भ्यालु भनेको ग्रेटर देन 1.5 Q3 माइनस Q1 छ भने हैन, यो भ्यालु चाहिँ यतिले ग्रेटर छ। अथवा के पनि हुन सक्छ, स्मल पनि हुन सक्छ। आउटलायर माइनस Q3 चाहिँ लेस देन 1.5 टाइम्स Q3 माइनस Q1 भन्नुको मतलब के हुन्छ, यस्तो भ्यालु भेट्नु भयो भने आउटलायर्स भन्न सकिन्छ। सो यो दुईटा कन्डिसन याद गर्नु पर्यो कि Q3 सँग सबट्र्याक्ट गर्दा यसको भ्यालु 1.5 टाइम्स ग्रेटर देन Q3 माइनस Q1 हुनु पर्यो, इंटर क्वार्टाइल रेंज भन्दा 1.5 टाइम्सले बेसी हुनु पर्यो, अथवा कम भयो भने के भन्न सकिन्छ त त्यो एउटा आउटलायर्स हो भनेर भन्न सकिन्छ। अथवा कसरी भनियो त भन्दा सपोज कि त Q1 माइनस 1.5 IQR यो भनेको मेरो इंटर क्वार्टाइल रेंज भयो, कि त यो भ्यालु भन्दा लेस हुनु पर्यो, कि त Q3 प्लस 1.5 टाइम्स IQR इंटर क्वार्टाइल रेंज, IQR भनेको इंटर क्वार्टाइल रेंज, यसको भ्यालु भनेको Q3 माइनस Q1, कि त यो भ्यालु भन्दा ठुलो हुनु पर्यो कि यो भ्यालु भन्दा सानो हुनु पर्यो, त्यति बेला हामीले यसलाई आउटलायर्स भनेर भन्न सकिन्छ। सो यसको एउटा क्याल्कुलेसन अनुसार काम गरौँ। सपोज हामीसँग एउटा मैले एसेन्डिङ अर्डरमा राखेको डेटा छ 19 20 21 24 24 26 26 31 32 32 41 र 52 भनेर छ। यहाँनिर n को भ्यालु 12 छ। Q1 भनेको कति हुन्छ त भन्दा साइज अफ n प्लस 1 बाई सेकेन्ड आइटम भनेर भयो। यो भ्यालु भनेको चाहिँ अब साइज अफ 3.25 आइटम हुन जान्छ। यहाँनिर यसलाई कसरी लेख्न सकिन्छ, यो भनेको थर्ड आइटम प्लस 0.25 इन्टु फोर्थ माइनस थर्ड, यहाँनिर आइटम पनि लेख्नु होला। थर्ड आइटम भनेको यहाँनिर 21 छ, फोर्थ आइटम भनेको 24 छ, माइनस 21 भनेको कति आउँछ 21.75, ठीक छ। सरी यहाँनिर 23 भयो, यो भनेपछि 21.75 नै आउँछ ल, 21.75 आयो। त्यसपछि Q3 भेटौँ। Q3 भनेको यहाँनिर 4 है, साइज अफ
3 इन्टु n प्लस 1 बाई 4th आइटम हुन्छ। यो भनेको कति आउला साइज अफ 9.75 आइटम भनेर लेख्न सकिन्छ। ठीक छ, साइज अफ 9.75 आइटम। यो भ्यालु भनेको कति हुन्छ, यो भनेको 9th आइटम प्लस 0.75 यहाँनेरि 10th आइटम माइनस 9th आइटम हुन्छ। अब 9th आइटम भनेको कति हुन्छ 1 2 3 4 5 6 7 8 9 32 भयो, 32 भयो है। 32 प्लस 0.75 यहाँनेरि 32 माइनस 32 भयो, यो भनेको कति आउँछ 32 आउँछ। अब इन्टर क्वार्टाइल रेन्ज भेटौँ। इन्टर क्वार्टाइल रेन्ज भनेको Q3 माइनस Q1 हुन्छ। 32 माइनस 21.75 इज इक्वल्स टु 10.25 हुन्छ। अब हामीले सपोज 1.5 Q3 माइनस Q1 भनेको कति हुन्छ त 1.5 इन्टु 10.25 भनेको 15.375 हुन जान्छ। ठीक छ, त्यसै गरी Q1 माइनस 1.5 Q3 माइनस Q1 भनेको कति हुन्छ, Q1 भनेको हाम्रो 21.75 छ, माइनस 15.375 भनेको लगभग 6.375 भयो। यसलाई एप्रोक्सिमेटली 6 भनेर लेखौँ। त्यसै गरी Q3 प्लस 1.5 Q3 माइनस Q1 भनेको कति हुन्छ, Q3 भनेको यहाँनिर 32 हुन्छ र यो भनेको 15.375 कति आउँछ 47.375 आउन जान्छ। अब यहाँनेरि के देख्न सकिन्छ, यो त हाम्रो अब आउटलायर्स यतिले ज्यादा हुनुपर्ने भयो। यहाँनेरि कुनै आइटम छ हामीसँग त्यत्रो भन्दाखेरि 52 हेर्नुहोस् त, यहाँनेरि हामीसँग एउटा आइटम छ 52 जुन चाहिँ यो 47 भन्दा ज्यादा भयो नि, त्यसैले हाम्रो 52 के भयो त आउटलायर भयो। तर 6 भन्दा सानो आइटम कुनै छ हामीसँग, यहाँ 6 भन्दा सानो आइटम कुनै पनि छैन, सबसे सानो आइटम 19 छ। त्यसैले हाम्रो अप्पर एन्डको लागि आउटलायर भनेको 52 भयो। तपाईले के लेख्ने 52 इज एन आउटलायर इन द गिवन डाटा एट अप्पर एन्ड भनेर लेख्ने र लोवर एन्डतिर हामीसँग केही पनि आउटलायर छैन भनेर तपाईले एक्सप्रेस गर्न सक्नुहुन्छ, त्यसरी लेख्न सक्नुहुन्छ। फेरि एकचोटि बुझाइन्छु, आउटलायर भनेको के हो, डाटा भन्दा एकदमै धेरै ज्यादा ठुलो अथवा एकदमै सानो त्यो डाटा सेटमा नहुनु पर्ने त्यही पनि आएको डेटा भयो। यसलाई तपाईले भेट्ने तरिका भनेको सुरुमा इन्टर क्वार्टाइल रेन्ज क्याल्कुलेट गर्ने Q3 माइनस Q1 गरेर, त्यसपछि कि त भ्यालु एकदमै लो भ्यालु हुन सक्छ कि एकदमै हाई भ्यालु हुन सक्छ। लो भ्यालुको भ्यालु चाहिँ हाम्रो यो आइटम भन्दा सानो हुनुपर्छ। तपाईले Q1 माइनस 1.5 इन्टु इन्टर क्वार्टाइल रेन्ज गर्नु हो र यो भ्यालु भन्दा सानो भ्यालु आयो भने त्यो लोवर एन्डको के हुन्छ त आउटलायर हुन्छ। र यदि भ्यालु यो Q3 प्लस 1.5 इन्टु इन्टर क्वार्टाइल रेन्ज भन्दा ज्यादा आयो भने त्यो अप्पर एन्डको लागि आउटलायर भनेर भन्न सकिन्छ। ठीक छ, यति कुराहरू भयो। सो आजको लागि हामी यति नै गर्छौँ है। यहाँसम्म तपाईले के बुझ्नु भएन अथवा प्रब्लम भएन हामीलाई सोध्न सक्नुहुन्छ, तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98495 95895 मा कल गर्न सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।